सिपियूको कामहरू भयो, एमएमसीको कामहरू चाहिँ गर्न सकिन्थेन। तर त्यहाँ ट्रेनिङ लिइसकेपछि चाहिँ अहिले चाहिँ आनन्दसँग गर्न सकिन्छ। जुन किसिमले सरले सिकाउनुहुन्छ त्यो हिसाबले चाहिँ अब अरूलाई भन्नुपर्दा चाहिँ इन्डिया जानु पर्दैन। पहिला अब युट्युबबाट हेरेर पनि धेरै चिज जानिँदैन थियो, थाहा हुँदैन थियो काम गर्दा के कसो हो। अब थाहा भएपछि थ्योरी प्र्याक्टिकल गरेर राम्रै भइरहेछ अहिले। हिसाबले म चाहिँ एकपल्ट इन्डिया जाने विचारमा थिएँ, तर मैले एकपल्ट यतै नेपालमा कहीँ कतै छ कि भनेर मैले खोज्दाखेरि पनि धेरै इन्स्टिट्युट मैले धाएँ, यो गर्छ त्यो गर्छ भनेर भन्यो, तर मैले कहीँबाट कुनै इन्स्टिट्युटबाट मैले सेटिस्फाई चाहिँ भएन। त्यहाँनिर तपाईँलाई 2 दिनको डेमो क्लास दिन्छ, 2 दिनको डेमो क्लासमा तपाईँलाई त्यहीँनिर थाहा हुन्छ कि यो इन्स्टिट्युट कस्तो खालको इन्स्टिट्युट हो भनेर। समस्या आउने बित्तिकै यो यहाँ जाने भन्ने दिमागमा आइहाल्छ। पहिला म आइसी छुँदाखेरि हल्लाउँदाखेरि डर लाग्थ्यो। सिक्नको लागि इन्डिया जान सोचेको थिएँ, तर त्यहाँ जाँदाखेरि अब इन्डिया जानु पर्दैन जस्तो लाग्यो मलाई। यही खालि बताउँछ नि सरले, तपाईँले कहीँ जानै पर्दैन, सर एकल सोधे मात्रै यस्तो कन्फिडेन्ट आउँछ त्यहाँबाट सर। मैले इन्स्टिट्युटहरू धेरै देखाएको छु होइन, त्यो पैसाको लागि मात्र गरेको छ। अरूहरूले भनेको बेसिक पनि केही सिकाउँदैन। जुन चाहिँ मैले अब यो 45 दिनको कोर्समा आएर चाहिँ यहाँनिर चाहिँ धेरै नै एडभान्स नै धेरै नै मजाको नै